साथीहरु, यो कुरा त हामी सबैलाई अवगत नै छ कि पेट्रोलको मूल्य बढेर आज आकाश छुन थालिसकेको छ। नेपाल आयल निगमको यो डाटा अनुसार विक्रमसम्म 2074मा लगभग 100 रुपैयाँ प्रति लिटरमा पाइने पेट्रोल आज 2079मा आइपुग्दासम्म 181 रुपैयाँ प्रति लिटर हुन पुगेको छ र अझै निकै तीव्र गतिमा बढिरहेको छ। सायद तपाईँले यो भिडियो हेर्दासम्म त अझ धेरै भइसक्यो होला। त डिजेलको पनि त्यही हालत छ। तर के तपाईँलाई थाहा छ यी पेट्रोल, डिजेल, केरोसिन जस्ता पदार्थहरू कहाँबाट र कसरी निकालिने गरिन्छ र हामीसम्म कसरी आइपुग्ने गर्छ? जान्नको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनकि आजको यस भिडियोमा हामीहरू यसै विषयमा चर्चा गर्न गइरहेका छौँ कि पेट्रोल डिजेल कसरी बनाइने गरिन्छ त। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साइडमा रहेको बेल बजाउनुहोस् र भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। सो लेट्स स्टार्ट द भिडियो। साथीहरू, पेट्रोल डिजेल कसरी बनाइन्छ त भन्ने कुराको चर्चा गर्दा सबैभन्दा पहिला नाम आउने गर्छ पेट्रोलियमको। पेट्रोलियमबाट नै डिजेल, पेट्रोल, केरोसिन अर्थात् मट्टीतेल जस्ता तेलहरू बनाइने गरिन्छ। तपाईँ यो बुझ्नुहोस् कि पेट्रोलियम नै पेट्रोल डिजेल बनाउने कच्चा पदार्थ हो। पेट्रोलियम भनेको एक यस्तो पदार्थ हो जो जमिन मुनि पाइने गर्छ र यो कालो र गाढा तरल पदार्थको रूपमा हुने गर्छ। पेट्रोलियम एक ल्याटिन शब्द हो जसको अर्थ हुन्छ चट्टानबाट निक्लने तेल र यसलाई क्रुड ओइल अर्थात् कच्चा तेल पनि भनिने गरिन्छ। पेट्रोलियम जमिनभित्रबाट निकालिने गरिन्छ। यसो भन्दा तपाईँको दिमागमा यो प्रश्न आयो होला कि पेट्रोलियम जमिन मुनि कहाँबाट आयो त र कसरी बन्यो त? साथीहरू, यसको पनि एक रोचक प्रक्रिया रहेको छ। आजभन्दा लाखौं करोडौं वर्ष पहिला जब धरतीमा विभिन्न विनाशकारी प्राकृतिक आपतहरू आए तब धरतीमा रहने जनावरहरू र रुख बिरुवाहरू मरे र जमिन मुनि दबिन पुगे र डिकम्पोज अर्थात् विघटन भए, कुहिए। हजारौं वर्षसम्म त्यही जमिन मुनि दबिरहँदा त्यहाँ भएको अधिक तापक्रम र प्रेसरले गर्दा ती जीव एक तरल पदार्थको रूपमा रूपान्तरण हुन पुगे, जसलाई नै मान्छेले पेट्रोलियमको नाम दिएका हुन् जो जमिन मुनि दबिएको हुन्छ। पेट्रोलियम धरतीका केही स्थानहरूमा जमिन मुनि र समुद्र तट मुनि पाइने गर्छ, जसलाई निकाल्न ठुला ठुला मेसिनहरूको प्रयोग गरिने गरिन्छ। सुन्दा त यो कुरा सजिलै जस्तो लाग्छ, तर यो काम निकै कठिनाइहरूले भरिएको छ र यसमा करोडौंको खर्च लाग्ने गर्छ। यो त हामी सबैलाई थाहा भएको कुरा हो कि पेट्रोलियम जहाँ पायो त्यहीँ भेटिँदैन, त्यसैले जमिनमा होस् या समुद्रमा सबैभन्दा खर्चिलो र समय लाग्ने काम भनेको पेट्रोलियमको खानी भएको स्थान पत्ता लगाउनु हो। जियोलोजिस्ट र जियोफिजिसिस्टहरू ले साइजमिक वेभ्स अर्थात् भूकम्पीय तरङ्गहरूको जाँच गरेर यस्ता भौगोलिक संरचनाहरूको पत्ता लगाउने गर्छन् जहाँ पेट्रोलियमको खानी रहेको हुन्छ र यो काममा निकै मेहनत, समय र करोडौं पैसा लाग्ने गर्छ। र जब समुद्रमा कुनै तेल भएको स्थान पत्ता लगाइन्छ तब त्यहाँ ड्रिलिङ मसिन लगायत अन्य आवश्यक पर्ने थुप्रै मसिनहरू त्यो स्थानमा लगिन्छ र एक जहाज जस्तो संरचना बनाइन्छ र यी संरचना धेरैजसो समुद्रको पानीमाथि चल्न सक्ने हुने गर्छन् अर्थात् समुद्रमा तैरने गर्छन्। त्यसैले तैरेर अन्त नजाओस्, हलचल नगरोस् भनेर समुद्र तटमा रहेका चट्टानहरूमा ठुला ठुला चेनहरूले बलियो गरी बाँधिने गरिन्छ। त्यसपछि समुद्र तटमा ड्रिल गर्न सुरु गरिन्छ र ड्रिलिङ मसिनले हजारौं फिट गहिराईसम्म खन्दै जान्छ र जब तेल भेटिन्छ तब त्यो तेललाई पाइपको सहायताले माथि रहेको त्यो संरचनामा पम्प गरिन्छ र ठुला ठुला ट्याङ्कर्सहरूमा स्टोर गरिन्छ र यही नै पेट्रोलियम अथवा क्रुड ओइल अर्थात् कच्चा तेल हुने गर्छ। त्यसै गरी जमिनमा जब पेट्रोलियमको खानी पत्ता लगाइन्छ तब त्यहाँ ड्रिलिङ गरेर जमिन मुनि निकै गहिरो कुवा बनाइने गरिन्छ र त्यो कुवामा पम्पिङ मसिनहरू जडान गरी त्यो क्रुड ओइललाई बाहिर पम्प गरिन्छ र ट्याङ्करहरूमा स्टोर गरिन्छ। यो त भयो क्रुड ओइल अर्थात् कच्चा तेल निकाल्ने प्रक्रिया। अब यो कच्चा तेलबाट पेट्रोल र डिजेल जस्ता तेल छुटाउनका लागि ट्याङ्कर्समा हालेर कारखानाहरूमा ट्रान्सपोर्ट गरिन्छ र यी कारखानाहरूलाई पेट्रोल रिफाइनरिज भनिने गरिन्छ। रिफाइनरिजमा लगिसकेपछि त्यहाँ फ्र्याक्सनल डिस्टिलेसन प्रोसेस अर्थात् आसवन प्रक्रिया हुने गर्छ र त्यो प्रक्रियाद्वारा फरक फरक तापक्रममा फरक फरक तेलहरू प्राप्त गरिने गरिन्छ। यो डिस्टिलेसन प्रोसेसलाई बुझ्नका लागि तपाईँलाई पहिला यो कुरा थाहा हुनुपर्छ कि फरक फरक चिजहरूको फरक फरक बोइलिङ पोइन्ट अर्थात् उम्लने बिन्दु हुने गर्छ। जस्तै पानीको बोइलिङ पोइन्ट 100 डिग्री सेल्सियस हुने गर्छ अर्थात् पानी 100 डिग्री सेल्सियसको तापक्रममा उम्लने गर्छ, तर त्यही डिजेलको बोइलिङ पोइन्ट भने 200 देखि 300 डिग्री सेल्सियसको हुने गर्छ अर्थात् डिजेल 200 देखि 300 डिग्री सेल्सियसको तापक्रममा उम्लने गर्छ। र हामीलाई थाहा भएको कुरा हो कि कुनै पनि तरल पदार्थ उम्लिसकेपछि त्यो तरल भ्यापर अर्थात् बाफमा परिणत हुने गर्छ। त्यसै गरी रिफाइनरिजमा पनि क्रुड ओइललाई पहिला एक पाइपबाट एक ठुलो भट्टीमा लगिन्छ जहाँ निकै धेरै तापक्रम दिएको हुन्छ।
त्यहाँ गएपछि त्यो कच्चा तेल अधिक तापक्रमका कारण बाफमा परिणत हुन्छ र त्यही पाइपबाटै एक अर्को अग्लो र ठुलो सिलिन्ड्रिकल टावरमा जान्छ। यो टावरमा नै अब फ्र्याक्सनल डिस्टिलेसन हुने गर्छ, जहाँ यसभित्र फरक फरक ग्यासको लागि फरक फरक च्याम्बर्सहरू बनाइएको हुन्छ, जसमा यहाँ आउने बाफ फेरि तरलमा परिणत हुने र अन्य ग्यासहरूसँग नमिसिएर एक पाइपबाट बाहिर जाने मेकानिजम रहेको हुने गर्छ। जब त्यो कच्चा तेल तताउँदा त्यसको तापक्रम बढ्दै जान्छ, तब त्यसमा भएका चिजहरू मध्ये सबैभन्दा कम बोइलिङ पोइन्ट भएको पदार्थ पहिला बाफ बन्छ र त्यो डिस्टिलेसन टावरको तल्लो भागमा जान्छ र माथितिर उड्न थाल्छ। माथितिर जाँदै गर्दा त्यो बाफ फेरि चिसो हुँदै जान्छ र फेरि तरलमा परिणत हुन्छ। त्यसै गरी कम बोइलिङ पोइन्ट भएका चिजहरू पहिला र धेरै बोइलिङ पोइन्ट भएका चिजहरू पछि गर्दै एकपछि अर्को गर्दै अघि बढ्छन् र तरलमा परिवर्तन हुन्छन् अनि छुट्टा छुट्टै पाइपबाट फरक फरक ठाउँमा जाने गर्छन् र यो प्रोसेसमा सबैभन्दा पहिला एलपिजी ग्यास अर्थात् हामीले खाना पकाउनको लागि प्रयोग गर्ने ग्यास निक्लने गर्छ। त्यसपछि पेट्रोल निक्लन्छ अनि नेप्था अनि केरोसिन अर्थात् मट्टी तेल अनि डिजेल त्यसपछि ल्युब्रिकेटिङ ओइल अर्थात् ग्रिस लगायत अन्य चिजहरू निक्लने गर्छन्। अब फेरि पेट्रोल र डिजेल निकालिसकेपछि यिनलाई फेरि छुट्टा छुट्टै अन्य प्रोसेसको लागि लगिने गरिन्छ र यिनको क्वालिटीमा अझै धेरै इम्प्रुभमेन्ट ल्याइन्छ। त्यसपछि यिनको अक्टेन टेस्ट हुने गर्छ र जति धेरै अक्टेनको पेट्रोल या डिजेल हुन्छ त्यति गुणस्तरमा राम्रो मानिने गरिन्छ र त्यत्तिकै महँगोमा बेचिने गरिन्छ। यति भइसकेपछि अब पेट्रोल र डिजेल पुरै तरिकाले बनिसकेका छन्। अब यिनलाई ट्याङ्कर्समा हालेर पेट्रोल पम्पहरूमा र अन्य देश विदेशमा सप्लाई गरिन्छ। ल साथीहरू, अब त तपाईँहरूलाई यो कुरा थाहा भइसक्यो होला कि पेट्रोल र डिजेल कसरी बन्ने गर्छन्। यदि तपाईँलाई नेपालमा पेट्रोल कहाँबाट आउँछ र कसरी आउँछ र किन महँगिँदै गइरहेको छ भन्ने कुरा जान्नु छ भने कमेन्टमा लेख्नुहोला, म अर्को भिडियो लिएर आउनेछु। आजको यस भिडियो मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र साथीभाइहरूमा सेयर गर्नुहोस् र यस्तै रोचक तथा जानकारीमूलक भिडियोजहरू हेर्नका लागि हाम्रो यस युट्युब च्यानल फ्याक नेपाललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल बजाउन नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद।